गत आठ वर्ष पहिलेको फोटो पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो अहिलेसँगै खाएको जस्तो जो देखाएको छ मेरो त्यसमा आपत्ति पनि छ सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ नेताहरू पनि यसरी चाहिँ भेटिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु र आगामी दिनमा हामी कोही पनि नेतृत्व अब खुला समाज छ मिडिया छ सबै छ यो राम्रो छ सुसूचित हुन र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ तर प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ र बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन तर हो जस्तो गरेर जो प्रचार गएको छ म भन्दैछु प्रचार भएको छ त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस् म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरे भने म त्यसको लागि तयार छु त्यसैले कुनै राजनीतिक चरित्र हत्या गर्ने व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस् होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो म त्यहाँ उभिन तयार होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु र त्यसरी छानबिन होस् यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो भ्रम दिने जस्तो कसैबाट नहोस् म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु होइन यसमा प्रत्यक्ष संलग्नता छ भने कसैले त्यसमा चाहिँ लाभ लिएको छ भने कुनै पनि केसमा यो भ्रष्टाचार केस होला तस्करीका केस होला या अरू कुनै केसमा छ भने त्यो नेता त्यो माओवादीको नेता या अरू नेता भनेर छोडिनु हुँदैन छोड्नु हुँदैन त्यो भइरहेको छैन भएको छैन त्यसो भएको छैन हुनु हुँदैन र म प्रष्ट साथ भन्छु कि त्यो चाहिँ आज प्रधानमन्त्रीले मैले पार्टीको सचिवालय के कार्यालय बैठकमा उठाएँ यस्तो कुरो चाहिँ छानबिन होस् कुन निकायले हो छानबिन र म तयार छु अरू पनि तयार हुनुपर्छ भन्दा उहाँले प्रष्ट साथ भन्नुभयो यो अभियान हो यसमा रोकिँदैन पार्टीभित्र या पार्टी बाहिर कसैलाई लक्षित गरेर गरिएको होइन कोहीप्रति यदि संलग्नता देखिन्छ भने कसैलाई छानबिन गर्न हामी बाँकी राख्दैन पार्टीभित्रको होस् या बाहिरको भन्नुभएको छ यो एकदम स्वागत योग्य कुरो छ संसदीय समिति राम्रो हुन्छ त्यो बनाऊ न्यायिक समिति हुन्छ राम्रो त्यही बनाऊ या स्वतन्त्र रूपले जो चाहिँ हाम्रो राज्यका निकायहरूप्रति विश्वास छ भने अपराध अनुसन्धान गर्ने निकायहरू छ नि त्यसले गरोस् गरिरहेको छ भन्ने छ विगतका पनि अहिलेका त्योभन्दा अरू कोही छ भने त्यो गर्न दिनुपर्छ त्यसलाई तयार म तयार छु हाम्रो पार्टी तयार छ प्रधानमन्त्री त्यो तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु